को शीर्षक रहेको छ दैव लागेको कुकुर र कविता रहेको छ यस प्रकार। खै कुन गल्लीमा जाऊँ, खै कुन गल्लीमा सुतौँ, खै कुन गल्लीमा जाऊँ, कुन गल्लीमा सुतौँ, जुन गल्लीमा गए पनि मान्छेहरू भेटिरहे, सुनेको थिए मान्छेहरूलाई रोग लाग्दैछ रे, सुनेको थिए मान्छेहरूलाई रोग लाग्दैछ रे, सुनेको थिएन कि त्यसको कारण हामी कुकुर हौँ भनेर, मायाले नजिकै बोलाएर रोटी दिए मासु दिए, मायाले नजिकै बोलाएर रोटी दिए मासु दिए, सोचेको थिएन हामीले ज्यान दिनुपर्छ भनेर, साथीले खुसी भएर मासु खायो अनि ढल्यो सधैँका लागि, साथीले खुसी भएर मासु खायो अनि ढल्यो सधैँका लागि, मर्यो मर्यो अर्कोलाई मार बहादुरीको स्वर सुनिन्थ्यो कतै, ज्यान जोगाउन भनेर जसो तसो भागेको थिए तर, ज्यान जोगाउन भनेर जसो तसो भागेको थिए तर, के थाहा भागेर मृत्यु झन् दर्दनाक बनाउँदैछु भनेर, धेरै गल्लीमा लुके अनि धेरै मान्छेहरूबाट लुके, तर बुद्धिमानी र सर्वश्रेष्ठ चेतनशील मान्छेहरूसँग लुक्न सकिन। अब कुन गल्ली जाऊँ, अब कुन सहर जाऊँ, दिन रात भागेर गलेका मेरा खुट्टाले अब हात जोडेको जस्तो महसुस हुन थाल्यो, अनि डरले काँपिरहेको मेरो मनले अब मुक्ति खोजेको जस्तो महसुस हुन थाल्यो, ज्यानको माया अनि सहयोगको आसमा अन्तिम पटक हात जोडे, ज्यानको माया अनि सहयोगको आसमा अन्तिम पटक हात जोडे, हे दैव कहाँ छौ, म जस्तो साधारण जनावरलाई यति कठोर मृत्यु लेख्दा तिम्रो हात काँपेको थियो होला त, 81 घाटीमा बजारिएको लौरोले काँपिरहेको ज्यान माटोमा लतारियो, लडिसके सजिलो भइगो मिलाएर बल प्रदर्शन गर्दै, अर्कोले मेरो टाउकोमा हान्यो, पीडाले पनि पीडा भो भन्दै थियो, मृत्यु पनि आफैसँग डर मान्न लाग्यो, भाग्यलाई कसैको भागमा पर्न घिन लाग्यो, हजार गल्लीमा भएका हजार मान्छेहरूले एउटा कुकुरलाई हजार पटक हानेर बीच रोडमा मार्दै गर्दा के तिनीहरूलाई हजार वर्षको आयु प्राप्त भयो होला त, र अन्तिममा आएर यस्तो लाग्यो, दैवले बनाएको म एउटा अद्भुत जनावरलाई साँच्चिकै दैव नै लाग्यो। हस्त, धन्यवाद।